चाहिँ हामी यस भिडियोमा 11.3 को पार्ट 2 लिएर आएको छौँ। यसको चाहिँ 2 नम्बरको क्वेसन 1 नम्बरको क्वेसन चाहिँ हजुरले हेर्नु भएको छैन भने अगाडिको भिडियोमा हेर्नु होला, जहाँ पार्ट 1 छ। त्यहाँ चाहिँ क्वेसन नम्बर 1 सल्भ गरेको छ। त्यस्तै आज चाहिँ पार्ट 2 लिएर आएको छु। अब पार्ट 2 मा चाहिँ 2 बाट स्टार्ट भएको छ, 2 नम्बर क्वेसनबाट। अब फाइन्ड द स्क्वायर अफ द फलोइङ एक्सप्रेसन भनेको छ 2 नम्बरको क्वेसनमा। भनेपछि यसको स्क्वायर चाहिँ पत्ता लगाउनु पर्यो। यसको लागि हामीलाई फर्मुला दुईटा फर्मुला चाहिन्छ हामीलाई यो 2 नम्बरको क्वेसन सल्भ गर्नलाई। एउटा चाहिँ a + b को होल स्क्वायर भन्ने, जसको फर्मुला a² + 2ab + b²। अर्को a - b को होल स्क्वायर भन्ने, जसको a² - 2ab + b²। यो दुईटा फर्मुला जान्न चाहिँ जरुरी छ यो क्वेसन गर्नको लागि। अब द स्क्वायर अफ 3x² + 2 को स्क्वायर भने के हुन्छ त? 3x² + 2 को होल स्क्वायर। अब यो a + b को टर्ममा आएको जस्तो भएको भएन। अब यसको लागि फर्मुलामा लान a को होल स्क्वायर प्लस 2a, b को ठाउँमा के छ? 2 + 2 को होल स्क्वायर। अब यसलाई के गर्नु पर्यो? 3 को स्क्वायर भनेको 9, x² को स्क्वायर भनेको पावर मल्टिप्लाई गर्ने 4 प्लस 2 3 जा 6, 6 2 जा 12, 12x² + 4। यसरी चाहिँ हामीले क्वेसन सल्भ गर्न सक्छौँ। b मा के छ? 5x - 2y। माइनस भएपछि माइनस वाला फर्मुला हामीले युज गर्नुपर्छ। जस्तै अघि जस्तै सेम, द स्क्वायर अफ 5x - 2y भनेको के हुन्छ भन्दा 5x - 2y को होल स्क्वायर। अब यसलाई फर्मुलामा खोल्दा यो भनेको a हो, यो भनेको b हो। अब a को स्क्वायर छ, त्यही भएर 5 को होल स्क्वायर, 5x को होल स्क्वायर माइनस a को ठाउँमा के छ? 5x, b को ठाउँमा के छ? 2y प्लस, अब यो लेख्छौँ 2y को होल स्क्वायर। अब यसलाई खोल्ने मात्र हो। 5 को स्क्वायर भने 25, x को स्क्वायर भने x² माइनस 2 5 जा 10, 10 2 जा 20 x र y प्लस 2 को स्क्वायर भने 4, y को स्क्वायर भने y²। यसरी पनि यो b नम्बर सल्भ गर्न सकिन्छ। c नम्बरमा के दिएछ? 3x² - 1/3y। अब स्टुडेन्टहरु केमा कन्फ्युज हुन्छ भन्दाखेरि 1/3y माथिकोलाई स्क्वायर गर्ने हो कि तलकोलाई स्क्वायर गर्ने हो कि भन्ने कन्फ्युजन छ है। त्यो कन्फ्युजनमा चाहिँ नहुने, दुईटैलाई स्क्वायर गर्ने हो है। दुईटै भनेकै b हो हाम्रो है। अब द स्क्वायर अफ 3x² - 1/3y भनेको के हुन्छ भन्दा 3x² - 1/3y को के भयो? होल स्क्वायर। अब यसलाई फर्मुलामा लादा यो भनेको a, यो भनेको b भनेपछि a को स्क्वायर भने के छ? 3, यो भने a भयो, यसको होल स्क्वायर माइनस 2a, b भने 1/3y प्लस 1/3y को होल स्क्वायर। के गरे भन्दाखेरि a² - 2ab प्लस b² गरेको है, फर्मुलामा राखेको। अब खोल्छौँ हामी। 3 को स्क्वायर भनेको 9, x को स्क्वायर को स्क्वायर, x को स्क्वायर को स्क्वायर भनेको हामी पावरलाई मल्टिप्लाई गर्छौँ। के गर्छौँ? मल्टिप्लाई गर्छौँ है। x को पावर 4 भनेपछि x को पावर 4 माइनस, अब यो 3 र यो 3 काटिन्छ। कसरी काटिन्छ भन्दा यो 3 माथि, यो 3 तल भनेपछि अप्पनमा बस्यो नि, यो अप्पनमा भएपछि हामीले काट्छौँ नि, हो त्योबाट काटिन्छ। 3 1 जा 3, 3 1 जा 3, माथि बाहिर रह्यो 2 1 जा 2x² अपन तल y प्लस 1 को स्क्वायर भनेको 1 नै हो। 1 को स्क्वायर भनेको 1 × 1, त्यही भएर 1 नै हो। त्यसकारणले 1 नै राख्यौँ। तल 3 को स्क्वायर भने 9, y को स्क्वायर भने y²। यसरी चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ है त। d मा के छ भन्दा x² + 1/2x है। अब यसलाई पनि सेम हो। द स्क्वायर of
एक्स स्क्वायर प्लस 1/2x भनेको के हुन्छ भन्दा एक्स स्क्वायर प्लस 1/2x को होल स्क्वायर। अब अघि माइनस थियो, अहिले हामीसँग के छ प्लस, त्यही भएर प्लस वाला फर्मुला युज गर्छौं। जस्तै a को स्क्वायर भने x को स्क्वायर प्लस 2, a भनेको x स्क्वायर छ, b भनेको के छ 1/2x छ प्लस 1/2x को होल स्क्वायर। बुझ्यो यो फर्मुलामा राखेको हो। अब अघि भने जस्तै x को स्क्वायर भने के हुन्छ रे x को पावर 4, किनभने पावर के हुन्छ मल्टिप्लाई हुन्छ, त्यसकारण x को पावर 4। अघि हामी 3 3 काटेका थियौं, अब हाम्रो 2 2 छ, यो 2 2 काट्यो। अब अर्को पनि काटिन्छ, के काटिन्छ भन्दा x, यो x स्क्वायर भनेको x कतिवटा हो दुईटा हो भनेपछि एउटा x र एउटा x काट्यो भनेपछि के बाँकी रह्यो प्लस x प्लस 1 को स्क्वायर भने 1, 2 को स्क्वायर भने 4, x को स्क्वायर भने x स्क्वायर। यसरी चाहिँ यो क्वेशन सल्भ हुन्छ। ई नम्बरको गर्छौं है त। अब ई नम्बरमा के छ x - y + z, तीनटा टर्म छ हैन, x पनि छ y पनि छ z पनि छ, तर हामीलाई त फर्मुलामा दुईटा मात्र दिएछ a + b अथवा a - b। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा दुईटा बनाउने, यो तीनटा टर्म भनेर चाहिँ के बनाउने दुईटा, कि त यसलाई लिएर यो एउटा यो दुईटालाई a अनि यसलाई b माने पनि हुन्छ, होइन म अगाडिकोलाई चाहिँ a मान्छु अनि पछाडिको दुईटालाई चाहिँ b मान्छु भन्न पनि पाइन्छ है, आफ्नो इच्छाबाट गर्ने हो है त। म चाहिँ अब अगाडिकोलाई a पछाडिकोलाई b मानेर गर्छु है त। द स्क्वायर अफ x - y + z = x - y + z को होल स्क्वायर। अब यसलाई म a मान्छु, यसलाई b मान्छु है त। अब यसलाई a मानेपछि फर्मुलामा के छ प्लस वाला फर्मुला राख्नु पर्यो, यो माइनस हेर्ने होइन। अब किन भन्दाखेरि x - y भनेकै a भइसक्यो हाम्रो, भनेपछि यस बिचको फर्मुला के बिचको साइन चाहिँ हेर्नु पर्यो। अब फर्मुला आन्सर के हुन्छ a को स्क्वायर, यो दुईटै भनेको a भनेपछि a को स्क्वायर प्लस 2 फर्मुलाको 2, a भनेको कति छ x - y, b भनेको कति छ z प्लस b को स्क्वायर भने z को स्क्वायर। अब फेरि यो दुईटा टर्ममा आयो, यो दुईटा टर्ममा आएपछि हामी फेरि फर्मुलामा खोल्न सक्छौं, तर केमा खोल्नु पर्यो माइनस वाला फर्मुलामा। अब फेरि यसलाई a, यसलाई के मान्नु पर्यो b, a को होल स्क्वायर माइनस 2, a भनेको छ x, b भने y प्लस y को होल स्क्वायर प्लस। अब यहाँ चाहिँ के हो भन्दा यो 2 ले पनि x - 2 लाई मल्टिप्लाई गर्नुपर्छ, z ले पनि x - y लाई मल्टिप्लाई गर्नुपर्छ, त्यसकारण हामी पहिला 2 र z लाई मल्टिप्लाई गरिदिन्छौं। 2z x - y प्लस z को होल स्क्वायर। अब चाहिँ हामी मल्टिप्लाई गर्छौं, खोल्नु पर्नेलाई खोल्छौं है त। x को ब्र्याकेट होल स्क्वायर भने x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर भने y को होल स्क्वायर भने y स्क्वायर प्लस। अब मल्टिप्लाई गर्छौं 2z x - y छ। अब यसलाई मल्टिप्लाई गर्ने बेला एकचोटी यसलाई गर्छौं, अर्कोचोटी यसलाई गर्छौं, जस्तै 2xz - 2yz। अब किन x र y चाहिँ किन बीच-बीचमा लेखेको, किन 2zx नलेखेको भन्ने कुरो क्वेशन आउला है। यो चाहिँ के गरेको भन्दाखेरि हामीले म्याथमेटिकलमा अब जस्तै a b c लाई हामी abc लेख्छौं, b c a लेख्दा अलिकति सेम नै हो, तर अलिकति कस्तो देखियो नि त हो। त्यसकारण अब कुनै बेला कस्तो हुन्छ भन्दा abc लेख्यो, अर्कोमा चाहिँ bac लेख्यो, यो दुईटा एउटै हो, तर स्टुडेन्टले के भन्छ ए यसमा यस्तो छ, यसमा अगाडि a छ, यसमा अगाडि b छ, यो चाहिँ सेम होइन यो डिफरेन्ट हो भन्ने पनि हुन्छ क्या। त्यसकारण हामी अगाडि आउने टर्मलाई अगाडि लेख्छ, पछाडि आउनेलाई पछाडि नै, जस्तै 2xz - 2yz। त्यही गरे है त। अब यसलाई 2xz - 2yz प्लस z को स्क्वायर, यतिसम्म बुझाएछ। अब यति पछि सिद्धो, यति मात्र लेख्दा पनि हामीलाई पुग्छ, तर
हामी म्याथमा चाहिँ के गर्छौँ भन्दा स्क्वायर स्क्वायरलाई सँगै राख्छौँ अनि बाँकी सेमलाई चाहिँ सँगै राख्छौँ। त्यसकारण एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर है, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। अब बाँकी यो तिनवटा छ नि, त्यसलाई माइनस 2xy प्लस 2xz माइनस 2yz। यसरी चाहिँ यो पनि सल्भ गर्न सक्छौँ। अब क्राफ्ट नम्बरमा के छ भन्दा एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर, ठ्याक्कै यही नम्बरको जस्तै क्वेसन हो तर यसमा चाहिँ के छ स्क्वायर छ हो। यसलाई पनि त्यसरी गर्छौँ है त, द स्क्वायर अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर भनेको के छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको होल स्क्वायर। अब यसलाई के मान्छौँ, तीनटा टर्म भएको कारणले है त, यसलाई ए मान्छौँ यसलाई बी मान्छौँ। अब फर्मुला अनुसार के वाला फर्मुला राख्नु पर्यो, बिचमा प्लस भएको कारणले प्लस वाला, यहाँ प्लस भएर प्लस वाला फर्मुला हालेको होइन, ए पछि र ए र बिचको मा प्लस भएको कारणले चाहिँ के हो प्लस वाला फर्मुला हाल्छौँ हामी। जस्तै ए भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर होल भनेकै ए हो भनेपछि फर्मुलामा ए को स्क्वायर भनेपछि यसलाई स्क्वायर गर्नु पर्यो परेन, त्यस्तै एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर प्लस फर्मुलाको 2 हामीसँग ए भनेको के छ एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि बी भनेको के छ हामीसँग जेड स्क्वायर प्लस जेड स्क्वायरको होल स्क्वायर। यो चाहिँ फर्मुलामा लेख्यौँ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्मुलामा लेख्यौँ। अब यसलाई पनि फर्मुलामा जान्छ नि हो किन, ए प्लस बी ए बी, अहिले पनि एक्स स्क्वायर भनेको ए छ, अब ए स्क्वायर भन्यो भने ए को होल स्क्वायर एक्स स्क्वायरको होल स्क्वायर गर्नुपर्छ है। त्यसकारणले एक्स स्क्वायरको होल स्क्वायर प्लस 2 ए भने के छ एक्स स्क्वायर, बी भने वाई स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर। यति बुझ्यौ, यतिलाई मात्र फर्मुलामा खोले, बाँकी छँदैछ अझै है। प्लस 2 ले पनि जेड स्क्वायरले पनि यो भित्रको दुईटै टर्मलाई मल्टिप्लाई गर्नु पर्ने भएको कारणले पहिला 2 जेड स्क्वायर लेख्छौँ, एकैचोटि मल्टिप्लाई गर्दा सजिलो हुन्छ भनेर है त, जेडको स्क्वायरको होल स्क्वायर। अब हामी खोल्छौँ है त, एक्स को स्क्वायर भनेको के भनेको थिएँ, एक्स को स्क्वायर भनेको यसरी आइसकेपछि पावर के हुन्छ मल्टिप्लाई, के हुन्छ मल्टिप्लाई 2 2 जा 4 चाहिँ एक्स को पावर 4 प्लस 2x स्क्वायर वाई स्क्वायर मल्टिप्लाई भएको प्लस वाई को पावर 4 प्लस यसलाई मल्टिप्लाई गर्छौँ अघि गरेको जस्तै 2 जेड स्क्वायरले एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई मल्टिप्लाई गर्दा के हुन्छ एउटा 2x स्क्वायर जेड स्क्वायर प्लस 2y स्क्वायर जेड स्क्वायर। एकचोटि यसलाई गरेको, एकचोटि यसलाई, यो दुईटैले यसलाई गरेको है। 2x स्क्वायर जेड स्क्वायर प्लस 2y स्क्वायर जेड स्क्वायर प्लस जेड को पावर 4। यतिसम्म बुझाएछ हो। अब यति मात्र गर्न छोड्दा पनि हुन्छ अघि जस्तै भने जस्तै, तर हामीले म्याथमा के गर्छौँ सेमलाई अगाडि राख्छौँ, पावर सेमलाई, जस्तै x को पावर 4 प्लस y को पावर 4 प्लस z को पावर 4। अब बाँकीलाई हामी पछाडि जस्तै प्लस 2x स्क्वायर वाई स्क्वायर प्लस 2x स्क्वायर जेड स्क्वायर प्लस 2y स्क्वायर जेड स्क्वायर। यसरी पनि यो क्वेसन सल्भ हुन्छ। 3 नम्बर क्वेसनमा फाइन्ड द स्क्वायर अफ द फलोइङ एक्सप्रेसन भनेर भनेको छ। यसमा पनि फर्मुला युज गर्ने भनेको ए प्लस बी को होल स्क्वायर ए माइनस बी को होल स्क्वायरै हो, त्यसकारण यहाँ छ है फर्मुला चाहिँ। अब ए नम्बरको 98 त्यहाँ छ। अब 98 लाई दुईटा टर्ममा लेख्नुपर्छ है। त्यो लेख्नको लागि चाहिँ 98 लाई हामी के लेख्न सक्छौँ भन्दा 100 माइनस 2 भनेको के हो 98 हो नि, त्यसलाई यसरी लेख्न सक्छौँ, द स्क्वायर अफ 100 माइनस 2 भनेको के हो 100 माइनस 2 को होल स्क्वायर। अब यसलाई ए माइनस बी को होल स्क्वायरको फर्मुलामा खोल्छौँ है त। 100 को होल स्क्वायर माइनस 2 यो भनेको हो ए पोइन्ट बी भने 2 प्लस 2 को होल स्क्वायर। अब 100 को स्क्वायर भनेको के हो त 100 को स्क्वायर भनेको 100 इन्टु 100 हो। अब 100 इन्टु 100 गरेर बस्ने हो त होइन, यस्तो 0 0 आएको कन्डिसनमा अगाडिको नम्बरहरू मल्टिप्लाई गर्छौँ। 1 1 जा
1 अब 0 कतिवटा छ दुईटा दुईटा कतिवटा चारटा एउटा दुईटा तीनटा चारटा यसरी लेख्छौँ है त भनेपछि 1 1 2 3 4 माइनस 200 जा 200 फेरि 200 ले 2 लाई मल्टिप्लाई गर्दा के हुन्छ 400 अब त्यसरी नआयो भने पहिला 2 2 जा 4 400 जा 400 यसरी गरे पनि भयो प्लस 2 को स्क्वायर भने 4 अब योबाट 10,000 हो नि हो 10,000 बाट 400 माइनस गर्दा कति हुन्छ त 400 माइनस गर्दा 0 बाट 0 गर्दा 0 0 बाट 0 गर्दा 0 अब 0 बाट त 4 गर्दैन त्यसकारण यो सँग लिन्छौं यो सँग लिएर यो सँग छैन भनेपछि यसले दिन्छ यसलाई 10 हुन्छ यसलाई 9 हुन्छ यसलाई के हुन्छ 10 अब 10 बाट 4 गर्दा 6 यो भयो कति 9 हो के न 9600 0 को 0 हुन्छ त्यबाट लेखिन मैले 9600 प्लस 4 9600 मा प्लस 4 प्लस 4 अगाडि गर्ने हैन हामी जहिले पनि पछाडी गर्छौं त्यबाट 0 मा 4 जोड्दा 4 0 को 0 6 को 6 9 को 9 भनेपछि आन्सर कति आयो 9604 सजिलै छ है यसरी गर्न सकिन्छ बी नम्बरमा के छ 102 102 अब 102 लाई पनि दुईटा टर्ममा लेख्नु पर्यो है त यो भनेको 100 प्लस 2 हो नि 100 प्लस 2 भनेर 102 भनेर एउटै हो नि हो द स्क्वायर अफ 100 प्लस 2 भनेको के भयो 100 प्लस 2 को होल स्क्वायर अब यसलाई पनि फर्मुलामा केमा प्लस को फर्मुलामा अघि चाहिँ के को फर्मुलामा लगाएको थियो माइनस को है त यो भने a यो भने b 100 को होल स्क्वायर प्लस 2 इन्टु 100 एक ठाउँमा के छ 100 इन्टु b को ठाउँमा 2 प्लस 2 को होल स्क्वायर अघि 100 को स्क्वायर भनेको कति भनेको थिए 1 चारवटा 0 प्लस 2 2 जा 4 4 इन्टु 100 भनेको 400 प्लस 4 अब यसलाई प्लस गर्दा 1 2 3 4 लाई 400 राखेर प्लस गर्दा कति हुने भयो 0 0 0 मा 4 जोड्दा 4 0 1 भनेपछि 1 0 4 0 0 प्लस 4 अब यसमा 4 जोड्दा कति हुने भयो त 0 मा 4 जोड्दा 4 0 को 0 4 को 4 0 1 भनेपछि 1 0 4 0 4 यो क्वेशन नि यसरी सल्भ हुन्छ सी को 999 छ है अब 999 लाई पनि दुईटा टर्ममा लानको लागि के गर्न सकिन्छ हामीले 1000 माइनस 1 गर्यो भने 999 आउँछ कि आउँदैन 999 है अब यसलाई पनि द स्क्वायर अफ 1000 माइनस 1 भनेको 1000 माइनस 1 को स्क्वायर अब यसलाई a माइनस b को फर्मुलामा यो भनेको सबै a हो यो भनेको b हो भनेपछि 1000 को होल स्क्वायर माइनस 2 1000 भनेको कति 1000 भनेको के हो a भनेपछि a b भने 1 छ प्लस 1 को स्क्वायर अब यसको स्क्वायर भनेको 1000 इन्टु 1000 हो के न अघि मैले भने जस्तो अगाडि अगाडिको नम्बर मल्टिप्लाई गर्ने 0 कतिवटा छ भनेर लेख्ने अब कति 1 1 जा 1 0 कतिवटा छ यहाँ तीनटा यहाँ तीनटा रहेछ 1 2 3 4 5 6 6 वटा है त 1 2 3 4 5 6 माइनस 2 1 जा 2 2 ले 1000 लाई डिवाइड गरेर कति हुन्छ ए मल्टिप्लाई गर्यो भने कति हुन्छ 2000 प्लस 1 को स्क्वायर भने 1 है त अब 1 2 3 4 5 6 यसबाट के घटाउनु पर्यो 2000 घटाउनु पर्यो पछाडीबाट लेख्दै आउने है कन्फ्युज हुन्छ भने यहाँबाट चाहिँ गर्ने हैन माइनस 0 बाट 0 घटाउँदा 0 0 बाट 0 घटाउँदा 0 0 बाट 0 घटाउँदा 0 है त 0 बाट 2 घट्छ त घट्दैन त्यसकारणले अगाडिको सँग लिन्छ यो सँग के छ 0 यसले दियो यसलाई 1 दिएपछि यो के भयो 0 भयो अब यसले के दिनु पर्यो यसलाई दिनु पर्यो भनेपछि यो आफू 9 भएर यसलाई के दिन्छ बनाइदिन्छ 10 फेरि के यसले कसलाई दिनु पर्यो यसलाई दिनु पर्यो फेरि यो आफू 9 बन्छ यसलाई के दिन्छ 10 अब 10 बाट 2 घटाउँदा कति हुने भयो त 8 अब 9 को 9 यो 9 को 9 अगाडि 0 हुन्छ त्यो 0 लेख्दैनौं भनेपछि 9980000 प्लस 1
अब यसमा प्लस 1 गर्दा कति हुनुभयो त 0 मा 1 जोड्दा 1 0 को 0 0 को 0 8 को 8 9 को 9 9 को 9 भन्नुस् के त भयो 998001 हो। 4 नम्बरको क्वेशनमा के भन्यो राइट द फलोइङ एक्सप्रेसन इन होल स्क्वायर फर्म भनेर भन्यो। अघि चाहिँ हामीलाई यस्तो फर्ममा लगेर खुल्ला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्ममा ल्याउनु पर्ने थियो। अहिले चाहिँ हामीलाई a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्ममा दियो तर के को फर्ममा ल्याउनु पर्ने भयो a प्लस b को होल स्क्वायर अथवा a माइनस b को होल स्क्वायरको फर्ममा चाहिँ ल्याउनु पर्ने भयो। अब यसलाई फर्मुला अनुसार राख्छौं है त यसरी राख्छौं है त। x स्क्वायर भनेको के हो x को होल स्क्वायर। अब हामी फर्मुलामा राखिरहेको छैनौं यसलाई a यसलाई b मानिरहेको छैनौं हामीले फर्मुला अनुसार चाहिँ राखिरहेछौं। यो स्क्वायर भएपछि a को स्क्वायर भनेर बुझिरहेछौं है a को स्क्वायर 2ab प्लस b स्क्वायर हो भन्ने कुरो चाहिँ हामीले यसमा बुझिरहेछौं। किन भन्दाखेरि यसलाई यस्तो टर्ममा लान लागेको होइन हामीले यो अलरेडी स्क्वायर भनेको a को स्क्वायरै हो। अघि चाहिँ के थियो a प्लस b भएको कारणले यो a मात्र हो भनेको थियौं है। अब a को स्क्वायर माइनस फर्मुलाको 2 a भनेको छ x b भने 1/x हो है। यो 1/x स्क्वायर भने b होइन। अब 1/x स्क्वायर भनेको 1/x को होल स्क्वायर हो है। b भनेको 1/x मात्र हो। अहिले चाहिँ किन भन्दाखेरि यो चाहिँ यस्तो फर्ममा छ के है। अघि चाहिँ यस्तो फर्ममा थियो अहिले कस्तो फर्ममा छ यस्तो फर्ममा छ। यो भनेको त b स्क्वायर दिएको हो नि त। यो अघि त b पो दिएको है। त्यही भएर 1/x प्लस 1/x को होल स्क्वायर। अब माथि त x x चाहिँ छैन यहाँ चाहिँ किन x x आको भन्ने क्वेशन आउला है। अब यो x लाई x स्क्वायरलाई खोल्यो भने x स्क्वायर माइनस माथि के मात्र छ 2 मात्र छ। अब x र x लाई काट्यो भने 2 1 जा 2 भनेपछि 2 हुने भयो भएन। त्यस्तै 1 को स्क्वायर भने 1 x को स्क्वायर भने x स्क्वायर भने सेम छ। अब यसलाई a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको a माइनस यसलाई a मान्ने हो यो 2ab भयो यो चाहिँ b स्क्वायर भयो भनेपछि a को ठाउँमा के छ x b को ठाउँमा 1/x हो हैन। यसको होल स्क्वायर लेख्न मिलेको मिलेन मिल्यो नि त हो हैन। भनेपछि a माइनस b को होल स्क्वायर को फर्ममा आयो। होल स्क्वायर को फर्ममा ल्याउनु पर्ने होल स्क्वायर को फर्ममा आयो है त। b मा 4x स्क्वायर माइनस 20xy प्लस 25y स्क्वायर भनेको छ। मैले अघिदेखि भन्दै छु यो भनेको हामीलाई यस्तो फर्ममा दिएको होइन। यो भनेको हामीलाई यस्तो फर्ममा दिएर यस्तो फर्ममा लेख भनेर भनेको। त्यसकारण यसलाई लेख्दाखेरि अब के गर्छौं भन्दा यो भनेको के हो a स्क्वायर नै हो। यो पुरा भनेको a स्क्वायर नै हो। तर 4x को होल स्क्वायर गर्न मिल्दैन यसलाई। किन भन्दाखेरि 4 को पनि त स्क्वायर लेख्नु पर्यो नि त। अब 4 को स्क्वायर भने त 16 खोल्दाखेरि 16x स्क्वायर आयो मिल्यो त मिलेन नि त। त्यसकारण खोल्दाखेरि सेम आउनु पर्यो। त्यही भएर 2x को होल स्क्वायर लेख्नु पर्यो यसलाई। किन भन्दा 2x को होल स्क्वायरलाई खोल्दाखेरि 2 को स्क्वायर भने 4 x को स्क्वायर भने x स्क्वायर है त। a को होल को स्क्वायर गर्नुपर्ने कारणले चाहिँ यसलाई पनि स्क्वायर बनाएको आयो सेम आयो नि त हो हैन। माइनस 2 फर्मुलाको 2 अब एकछिन यसलाई हेर्दैनौं हामी फर्मुलामा जान्छौं। माइनस 2 फर्मुलाको 2 a भने के छ 2x। अब b भने पहिला लेखौं है त। 25 भने के को स्क्वायर 5 को भनेपछि यो 5y को होल स्क्वायर हुने भयो। यो जस्तै यो पनि हुने भयो भनेपछि 5 को ठाउँमा के छ त हाम्रो b को ठाउँमा के छ त 5y b को ठाउँमा 25y लेख्यो भने मिस्टेक हुन्छ है। अब a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्ममा आयो। अब यसलाई खोल्दा के हुन्छ 4x स्क्वायर हो माइनस 20x हेरेर गरे हो र हामीले यो होइन नि फर्मुला हेरेर गरे हो नि हो। त्यसकारण अब यो मल्टिप्लाई गर्दा चाहिँ यो आयो कि आएन हेर्ने। मल्टिप्लाई गर्दा यो आयो भने हाम्रो मिल्यो। मल्टिप्लाई गर्दा यो आको छैन भने मिलेन है त। 2 2 जा 4 4 5 जा 20 x को x y को y भनेपछि फर्मुला मल्टिप्लाई गर्दा पनि मिल्यो। त्यसो हाम्रो यो मिल्यो। अब यसलाई a माइनस b को होल स्क्वायर को फर्ममा लेख्छौं। b को 9x स्क्वायर प्लस 12xy प्लस 4y स्क्वायर छ है। यसलाई पनि यस्तो टर्ममा दिएको यस्तो टर्ममा निकाल्नु पर्ने भनेपछि यसलाई स्क्वायर बनाउन के गर्नु पर्यो त 3x को होल स्क्वायर प्लस फर्मुलाको 2। अब हामीले के दियो 3x a भने के दियो 3x भने 3x
पोइन्ट। अब यसलाई पहिला बी भनौँ है। 4 भनेको 2 को स्क्वायर, y भनेको y नै भइहाल्यो, y को होल स्क्वायर भने b भनेको के छ 2y। किन मैले b पहिला बनाइरहेको छु भन्दाखेरि पहिल्यै b लेख्नको लागि त हामीसँग b आइसकेको छैन नि त। 4y राख्यो भने त के हुने भयो, मिस्टेक हुने भयो। ल हेरौँ त कसरी मिस्टेक हुन्छ भने सपोज यसो गरेर तिमीले 4y राख्यो भने 3 2 जा 6 6 4 जा 24। हामीसँग 24 छ त छैन नि, हो किन। अब माथि हेरौँ 2 3 जा 6 6 2 जा 12 12 मिल्यो त, मिल्यो नि त है। अब यो भनेको a प्लस b को होल स्क्वायर। ल यति नै हो है। अब d को के छ भन्दा 81 a4 प्लस 72 a स्क्वायर b स्क्वायर प्लस 16 को b4। डी को क्वेसन हामीसँग यो छ है त। अब यसलाई पनि सेम। अब a4 दियो। अब a4 भनेको अब यहाँ अब 81 लाई त 9 गरिहाल्छौ तिमीहरूले। अब a4 लाई चाहिँ a गरेर अनि यसरी स्क्वायर गर्ने होइन है। अघि नै भनेको जस्तो है a4 भनेको a स्क्वायर को होल स्क्वायर हो नि त। भनेपछि यसको स्क्वायर भनेको के रहेछ, a स्क्वायर को पनि होल स्क्वायर। त्यसकारण हामी 81 लाई 81 भनेको 9 को स्क्वायर थियो भने 9 राख्छौँ। a4 भनेको a स्क्वायर को स्क्वायर भनेपछि 9a स्क्वायर को होल स्क्वायर प्लस फर्मुला को 2 a भनेको के छ 9a स्क्वायर। अब पहिला b निकालौँ है त। अघि भने जस्तो 16 भनेको के को स्क्वायर 4 को। अब b4 भनेको b स्क्वायर को स्क्वायर हो नि त। त्यसकारण b चाहिँ यो भयो यो को होल स्क्वायर भने b भनेको भयो 4b स्क्वायर। अब मिल्यो कि मिलेन, यो हामी बिचमा राखेको मिल्यो कि मिलेन भनेर हेरौँ है त। के छ हाम्रो 72a स्क्वायर b स्क्वायर छ, हो किन। 2 9 जा 18 18 4 जा 18 4 जा 4 8 जा 32 4 1 जा 4 4 मा 3 जोड्दा कति भयो 72 भने 72a स्क्वायर b स्क्वायर आयो क्या हैन भनेपछि हाम्रो मिलेको रहेछ। अब यसलाई 9a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेपछि a स्क्वायर प्लस b स्क्वायर a प्लस b को होल स्क्वायर गर्छौँ। जस्तै 9a स्क्वायर भने a भयो प्लस b भने के भयो 4b को स्क्वायर को होल स्क्वायर। यसरी चाहिँ इक्वेसन सल्भ हुन्छ। 3 नम्बरमा a स्क्वायर b स्क्वायर प्लस 10ab बाई xy प्लस 25x स्क्वायर y स्क्वायर भनेको छ है। अब यसलाई पनि फर्मुलामै गर्छौँ है त। यो a स्क्वायर b स्क्वायर भनेको a प्लस b को होल स्क्वायर हो किन हो प्लस 2 a भनेको के भयो अब ab भयो ab। अब b भने थाहा छैन पहिला b निकाल्छौँ है हामी। 25 भनेको के स्क्वायर 5 को x स्क्वायर y स्क्वायर भनेको के स्क्वायर x y हो किन। यसलाई होल स्क्वायर गरौँ भनेपछि b कति आयो 5 बाई x y। अब यति गरिसकेपछि हामीले यो यसैबाट हेरेर लेखेको यो यसैबाट हेरेर लेखेको यो त फर्मुला हेरेर लेखेको नि त। हामीले 10ab भनेर हेरेर लेखेको हो त होइन। त्यसकारण यो मिल्यो कि मिलेन हामी हेर्छौँ है त। 2 5 जा 10 ab को ab xy को xy भनेपछि मिलेछ। अब यसलाई पनि ab प्लस 5 बाई xy को होल स्क्वायर गर्न सकिन्छ। सिम्प्लिफाई छ है त। अब सिम्प्लिफाईमा 2c माइनस 5d को होल स्क्वायर माइनस 5d माइनस 2c को होल स्क्वायर दियो। अब हामी यसलाई फर्मुलामा खोलेर सल्भ गर्छौँ है त। a माइनस b को फर्मुला जस्तै यसलाई a मानौँ यसलाई b मानौँ यसलाई पनि a मानौँ यसलाई पनि b मानौँ है त। अब यो भनेको 2c को होल स्क्वायर माइनस भएपछि के हुनु पर्यो माइनस 2 a को ठाउँमा 2c b को ठाउँमा 5d। यो चाहिँ पोइन्ट है। पोइन्ट भनेको मल्टिप्लिकेसन है म्याथमा 5d प्लस 5d को होल स्क्वायर माइनस माइनस आएपछि मैले ब्र्याकेट हालेँ। के हालेँ ब्र्याकेट हालेँ किन भन्दाखेरि माइनसले पछि साइन चेन्ज गर्नुपर्छ माइनसले पनि यसलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसकारण मैले ब्र्याकेट हालेँ है। ब्र्याकेट हालेन साइन चेन्ज गरेन भने चाहिँ हाम्रो मिस्टेक हुन्छ। त्यसमा नि 5d को होल स्क्वायर माइनस 2 5d 2c प्लस 2c को होल स्क्वायर गर्छौँ है त। अब 2c को स्क्वायर भनेको के हो त 4c स्क्वायर माइनस
2 2 जा 4 4 5 जा 20 सी र डी सी डी प्लस 5 को स्क्वायर भने 25 डी को स्क्वायर माइनस है त यसलाई चाहिँ त्यही गर्छौँ 5 को स्क्वायर भने 25 डी को स्क्वायर माइनस 2 5 जा 10 10 2 जा 20 सी डी प्लस 4 सी को स्क्वायर है त अब यो अगाडिकोलाई जस्ता जस्तै सार्छौँ किनभने हामीले साइनले मल्टिप्लाई गरेर ब्र्याकेट खोल्न लागेको हो केले मल्टिप्लाई गरेर साइनले मल्टिप्लाई गरेर ब्र्याकेट खोल्न लागेको त्यसकारण अब माइनस प्लस माइनस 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 प्लस माइनस प्लस माइनस यसरी खोल्छौँ है त हामीले ब्र्याकेट डाइरेक्ट माइनस राखेर सबै जस्ताको त्यस्तै माइनस 20 सिडी प्लस 4 सी स्क्वायर गरेर नि हाम्रो मिल्दैन है त्यसकारण अब सेम नम्बर तर डिफ्रेन्ट साइन आएपछि हामीले काट्छौँ जस्तै 2 प्लस 2 माइनस 2 भनेको के हो 0 हो नि यसलाई यसरी काट्न पनि मिल्छ है त्यसकारण अब प्लस 4 सी स्क्वायर छ हामीसँग अर्को के छ माइनस 4 सी स्क्वायर सेम नम्बर तर साइन के भयो डिफ्रेन्ट भएपछि यो र यो काट्यौँ 20 CD सेम नम्बर तर साइन डिफ्रेन्ट यो पनि काट्यौँ 25 डी स्क्वायर माइनस 25 डी स्क्वायर सेम नम्बर तर साइन डिफ्रेन्ट यो पनि काट्यौँ यसरी काटिएपछि चाहिँ के आउँछ हाम्रो 0 नम्बर बी नम्बरमा के छ 3x माइनस 2y को होल स्क्वायर प्लस 3y माइनस 2x को होल स्क्वायर छ अब यसलाई पनि फर्मुलामा खोलौँ है त यो भने a माइनस b को फर्मुलामा यो पनि a माइनस b को फर्मुलामा अब अघि चाहिँ माइनस थियो अहिले चाहिँ हाम्रो के आयो प्लस आयो प्लस आएको कन्डिसनमा चाहिँ हामीले ब्र्याकेट राखिरहनु पर्दैन अहिले गर्दै गएपछि थाहा हुन्छ है त 3x को होल स्क्वायर a स्क्वायर माइनस 2 3a 3x इन्टु 3y 2y यो भने a यो भने b प्लस 2y को होल स्क्वायर प्लस अहिले मैले यो गरेँ यो खोलिसकेपछि माइनस राखेर ब्र्याकेट हालेको थिएँ अब प्लस भयो भने चाहिँ ब्र्याकेट हालिरहनु जरुरी छैन त्यही भएर 3y को होल स्क्वायर माइनस 2 3y 2x प्लस 2x को होल स्क्वायर है त अब यो भने के भयो 9x को स्क्वायर माइनस 2 3 जा 6 6 2 जा 12 12xy प्लस 2 को स्क्वायर भने 4y स्क्वायर प्लस यो भने 9y स्क्वायर माइनस 2 3 जा 6 6 2 जा 12xy प्लस 4x स्क्वायर अब काटिने कुनै छ सेम नम्बर कुन छ यो छ तर साइन पनि के छ सेम छ त्यही भएर हामी काट्दैनौँ है त अब सेम यो मात्र छ यसको पनि साइन पनि सेम छ नम्बर पनि डिफ्रेन्ट छ त्यसकारण हामी त्यसलाई अर्को एक्स स्क्वायरको पनि छ यहाँको एक्स स्क्वायर अब सँगै राख्ने सेम भएको के गर्ने सँगै त्यस्तै 9x स्क्वायर र 4x स्क्वायर सँगै राख्यौँ है अब 4y स्क्वायर प्लस 9y स्क्वायर यो पनि के गर्यौँ सँगै राख्यौँ अब यो र यो पनि सँगै राख्छौँ है त पहिला xy सँगै राखौँ है त माइनस 12xy माइनस 12xy प्लस 4y स्क्वायर प्लस 9y स्क्वायर जो जता पनि राख्दा हुन्छ तर यो प्याटर्नमा राख्दा चाहिँ यसरी राख्यौँ है त मैले 9 मा 4 जोड्दा 13x स्क्वायर माइनस 12 छ यो 0 हुन्छ त हुँदैन किन भन्दाखेरि साइन पनि सेम छ नम्बर पनि सेम छ भनेपछि माइनस प्लस 12 मा 12 जोड्दा कति हुनुभयो 24xy हुने भयो तर साइन चाहिँ माइनस यिनीहरूको अगाडि माइनस भएको कारणले प्लस 13y स्क्वायर सेम सबैमा सेमै गर्ने है फर्मुलाले खोल्ने यो भनेको a यो भनेको b यो भनेको मतलब 1/x नै b भनेपछि माइनस भएपछि माइनस वाला फर्मुला a स्क्वायर माइनस 2a b बाई प्लस 1/x को होल स्क्वायर है त यो a माइनस b को होल स्क्वायर फर्मुला अब माइनस आएस मैले के भनेको थिएँ ब्र्याकेट राख्ने ब्र्याकेट बाई x को होल स्क्वायर प्लस 2a b प्लस b को होल स्क्वायर माइनस आएको भएर ब्र्याकेट राख्यौँ है हामीले अब खोलौँ
एक्सको स्क्वायर भने एक्स स्क्वायर माइनस एक्स एक्स काटिन्छ काटिँदैन काटिन्छ यो भने 2 भन्छ 2 प्लस 1 बाई एक्स स्क्वायर 1 को चाहिँ किन स्क्वायर नलेखा भन्ने क्वेसन होला है 1 को स्क्वायर भन्नु र 1 भन्नु एउटै हो 1 को स्क्वायर भनेको पनि 1 नै हो है माइनस एक्स को होल स्क्वायर भने एक्स स्क्वायर यो एक्स र यो एक्स पनि काट्यो त्यही भएर प्लस 2 प्लस 1 बाई एक्स को स्क्वायर यसरी है अब ब्राकेट खोल्छौँ हामी अगाडिको जस्ता त्यस्तै सार्छौँ र ब्राकेट खोल्छौँ माइनसले माइनस प्लस माइनस माइनस प्लस माइनस माइनस प्लस माइनस अब सेम सेम तर डिफ्रेन्ट साइन भएको छ कि छैन त सेम सेम तर साइन चाहिँ के छ डिफ्रेन्ट यो काट्यो सेम सेम तर डिफ्रेन्ट साइन भएको यो छ यो काट्यो के बाँकी रह्यो त यो र यो यसको साइन पनि सेम छ नम्बर पनि सेम छ भनेपछि -2 यो -2 भनेको माइनस माइनस प्लस 2 प्लस 2 भनेको 4 तर साइन चाहिँ माइनस यसमा पनि अघि जस्तै सेम है त यो भने ए यो भने बी है अब सी को होल स्क्वायर प्लस प्लस भएको कारणले प्लस वाला फर्मुला माइनस छ भने माइनस वाला फर्मुला है त ए स्क्वायर प्लस 2 ए भनेको ठाउँमा सी बी भनेको ठाउँमा 1 बाई डी प्लस 1 बाई डी को होल स्क्वायर है त माइनस हुने बित्तिकै ब्राकेट राखिहाल्नु पर्यो यसमा पनि सी को स्क्वायर माइनस 2 सी 1 बाई डी प्लस 1 बाई डी को होल स्क्वायर ब्राकेट किन राखेँ मैले कर्ली ब्राकेट माइनस भएको कारणले है त अब खोलौँ सी स्क्वायर प्लस 2c बाई डी अब चाहिँ कुनै काटिने छैन त्यसकारण माथिको 2c इन्टु 1 भनेको 2c बाई डी प्लस 1 बाई डी स्क्वायर माइनस सी स्क्वायर माइनस त्यही 2c बाई डी प्लस 1 बाई डी स्क्वायर अब माइनसले हामी खोल्छौँ यसलाई सी स्क्वायर माइनस 2c बाई डी प्लस 1 बाई डी स्क्वायर अब माइनसले खोल्छौँ है त प्लस माइनस माइनस सी स्क्वायर माइनस माइनस प्लस 2c बाई डी माइनस प्लस माइनस 1 बाई डी स्क्वायर अब सेम सेम तर साइन डिफ्रेन्ट छ त हामीसँग छ सेम सेम तर साइन डिफ्रेन्ट काट्यो सेम सेम तर साइन डिफ्रेन्ट काट्यो सेम सेम तर साइन डिफ्रेन्ट काट्यो के हुने भयो आन्सर 0 है त यसरी चाहिँ हामी यो क्वेसनहरु सल्भ गर्न सक्छौं